युक्रेन द्वारा प्रतिआक्रमक कारवाहीबाट रुसको कब्जामा रहेको कम्तीमा 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता। पुटिनले 3 लाख सेना परिचालन गर्ने घोषणा गरेपछि रुसमा प्रदर्शन, प्रहरीले बल प्रयोग गर्यो। रुसका 38 शहरमा झन्डै 1400 व्यक्तिलाई प्रदर्शनमा हिरासतमा लिएको स्वतन्त्र विरोध अनुगमन समूहको दावी। जगेडा सैनिक परिचालनको आदेशपछि स्वदेशी तथा विदेशी नागरिकले रुस छाड्न थाले, टिकट बुकिङ फुल। रुसमा झन्डै 20 लाख जगेडा सेना रहेको भए पनि अहिले 3 लाख सेना परिचालन हुने रुसी रक्षा मन्त्री सोइगुको भनाई। पूर्वका लुहान्स्क, डोनेस तथा दक्षिणका जापोरिजिया र खेर्सनमा भोलिदेखि 5 दिन जनमत सङ्ग्रह गर्ने रुसको योजना। रुसी सेनाले छाडेका दर्जनौ ट्याङ्कहरू युक्रेनद्वारा कब्जा। संयुक्त राष्ट्रको भिटो गुमाउने सहित रुसलाई दण्ड दिन जेलेन्स्कीको आह्वान। राष्ट्रसङ्घमा सम्बोधन गर्दै थप हतियार दिन माग। युरोपियन सङ्घका विदेश मन्त्रीहरू रुसमाथि नयाँ प्रतिबन्ध लगाउने र किबमा हतियारको आपूर्ति बढाउन सहमत। नागरिकहरूलाई विदेशमा सामेल हुन नदिन उज्बेकिस्तानका राज्य अभियोजकहरूको चेतावनी। रुसलाई कहिल्यै हतियार वा गोला बारुद आपूर्ति नगरेको र भविष्यमा पनि गर्ने योजना नरहेको उत्तर कोरियाको दावी। रुसले कैदी आदान प्रदानमा 215 युक्रेनी र विदेशी नागरिकहरूलाई रिहा गर्यो युक्रेन। मारियोपोलको अजोभस्टाल स्टिलवर्कको रक्षाको नेतृत्व गर्ने युक्रेनी लडाकुहरूलाई रुसले रिहा गर्यो। आणविक हतियार प्रयोग गर्ने पुटिनको धम्कीप्रति जो बाइडेन र सहयोगी नेताहरू क्रोधित। आणविक हतियार प्रयोग गर्ने पुटिनको धम्कीलाई लापरवाह र गैर जिम्मेवार बाइडेन। बाइडेनको भाषणलाई अशोभनीय भनेर पुटिनलाई गलत उद्धृत गरेको रुसी विदेश मन्त्रालयका प्रवक्ताको आरोप। स्थानीय मानिसहरूलाई सहर खाली गर्न रुसको कब्जामा रहेको मेलिटिपोलका मेयर इभान फेडोरोभको आग्रह। फिनल्यान्डले रुसको पर्यटनलाई सीमित वा पूर्ण रूपमा रोक्न योजना बनाउने। रसियासँगको फिनल्यान्डको पूर्वी सिमानामा आउने ट्राफिक रातको समयमा तीव्र भएको र स्थिति नियन्त्रणमा फिनिस बोर्डर गार्ड। पूर्वी युक्रेनमा रुसी सेनाले नियन्त्रणमा लिएका 5 बेलायती नागरिकलाई सकुशल फर्काइयो, लिज ट्रस्ट।